यहाँ सबैलाई ख्रिस्ट अभिवादन जय मसीह। भिजन नेपाल लिडरसिप ट्रेनिङमा पुलपिट मिनिस्ट्रिजको तर्फदेखि म पास्टर दीपक बसेल यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। र आज हाम्रो बीचमा परमेश्वरको वचन लिएर रेभरेन्ड डिन ट्युनर हाम्रो बीचमा हुनुहुन्छ। हामीलाई उहाँले व्यवहारिक सेवकाईको बारेमा सिकाउनुहुनेछ। स्वागत गर्न चाहन्छु। धन्यवाद। Praise the Lord. It's good to be back with you. Walter Zygarevich, continuing on the introduction of my lessons on leadership, and Kieran is translating. Welcome back. प्रभु येशू ख्रीष्टको स्तुति भएको फेरि पनि तपाईहरुको माझमा यसरी फर्केर आउँदा मलाई धेरै खुसी लागेको छ। म वल्टर अनि हाम्रो साथमा अनुवाद गर्नको लागि आज म किरण उपस्थित भएको छु। हाम्रो विषयवस्तु रहेको थियो अगुवापन। I would like to go back to where we ended on the last session. म फेरि पनि पहिले हामीहरुले तपाईहरुलाई दिएको एउटा जो परिचयको भाग थियो त्यसमा फेरि अलिकति म तपाईहरुलाई फर्काएर लिएर जान चाहन्छु। And I want to go over 7 very important points. मैले जो तपाईहरुलाई पहिले नै बताइसकेको थिए 7 वटा भागहरुको विषयमा अगुवापनको त्यो म फेरि बताउन गइरहेको छु। Number 1, know your calling. हामीलाई चाहिँ आफ्नो बोलाहटको विषयमा चाहिँ ज्ञान हुनु अति आवश्यक छ। What did God call you to do? To be an evangelist, a pastor, a teacher? What did he call you to do? तपाईहरुलाई चाहिँ आफ्नो बोलाहट के हो त्यसको बारेमा जान्नु आवश्यक छ। तपाईहरुलाई पास्टर हुनको निम्ति बोलाएको छ, प्रचारक हुनको निम्ति बोलाएको छ अथवा अरु कुन कुराको निम्ति तपाईलाई परमेश्वरले बोलाहट दिनु भएको छ त्यो विषयमा चाहिँ आफ्नो बोलाहटको विषयमा तपाईले थाहा पाउनु जरुरी छ। It is important that we know what God is calling us to do, what kind of ministry to do. हामीहरुलाई थाहा हुनु अति आवश्यक छ कुन काम गर्नको निम्ति परमेश्वरले कुन बोलाहटको लागि चाहिँ उहाँले बोलाउनु भएको छ त। It may start with you seeing a need that you feel compelled to meet or to fulfill. हुन सक्छ हैन त्यहाँनिर तपाईलाई यस्तो अवस्था आउन सक्छ जो तपाईले चाहिँ देख्नुहुन्छ र पूरा गर्न आवश्यक हुन्छ। It may begin with a desire in your heart to do something. हुन सक्छ त्यो परमेश्वरको बोलाहट जान्नको लागि परमेश्वरले तपाईको हृदयमा त्यो इच्छा हाल्दिन सक्नुहुन्छ जो चाहिँ तपाईलाई गर्न मन लाग्छ। And as you begin to walk into that calling, there is a confirmation that that is where you should be. अनि त्यो भनेको परमेश्वरको बोलाहट भनेको जो तपाईलाई चाहिँ गर्न मन लाग्छ त्यहाँनिर तपाईले एउटा संकेत पाउनुहुन्छ जसमा चाहिँ तपाई हिड्नुपर्छ त्यो नै परमेश्वरको बोलाहट हो भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। That confirmation will come from God and men. तपाईहरुलाई थाहा होस् यो कुरा त्यो संकेत जो चाहिँ परमेश्वरबाट आएको बोलाहट छ त्यो चाहिँ परमेश्वरबाट र परमेश्वरका मानिसहरुबाट पनि अगुवाई त्यो मिल्दछ। Number 2, prepare for your calling. जहिले पनि दोस्रो नम्बरमा रहेको छ तपाईहरु जहिले पनि आफ्नो बोलाहटको निम्ति तयारी अवस्थामा बस्नु भएको होस्। We are as effective as we are prepared. जति हामी तयारी अवस्थामा हुन्छौं त्यति हामी प्रभावकारी एउटा अगुवा बन्न सक्दछौं। And that is what you are doing right now. You are taking these classes in order to prepare better to do that which God has called you to do. ठ्याक्कै त्यही कुरा चाहिँ तपाईहरुले अहिले गरिराख्नु भएको छ। त्यो अगुवाईपनमा त्यो बोलाहटमा अगाडि बढ्नको निम्ति अहिलेको क्लासहरु तपाईहरुले लिइराख्नु भएको छ ताकि तपाई एकदम प्रभावशाली बन्न सक्नु भएको होस् पछिल्ला दिनहरुमा। Now, enter into your calling. जहिले पनि तपाईको बोलाहट छ त्यसमा त्यसभित्र चाहिँ तपाई रहनुहोस्। You see, it's not enough to know that God has called you. You must prepare so that you can be effective. अनि कतिचोटी हामीलाई थाहा हुँदैन परमेश्वरले यो बोलाहटको निम्ति बोलाउनु भएको छ भनेर। त्यसै कारणले गर्दा हामी तयारी अवस्थामा चाहिँ तपाईहरुमा बस्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी तयारी भएर चाहिँ प्रभावशाली बन्न सक्छौं। It's not enough to prepare. You must take the next step. That's number 3. Enter into your calling. Begin to fulfill your ministry. कतिचोटी हामी तयारी अवस्थामा नहुँदाखेरि हामी अर्को चरणमा चाहिँ जान सक्दैनौं। त्यसैकारणले तेस्रो हाम्रो चरण रहेको छ, तेस्रो हाम्रो पोइन्ट चाहिँ रहेको छ हामी चाहिँ आफ्नो बोलाहट भित्र जानको लागि चाहिँ हामी तयारी अवस्थामा चाहिँ हुनुपर्छ।
I began preaching on the streets of San Francisco when I was 15 years old. अनि जब चाहिँ 15 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ The city of सान फ्रान्सिस्को भन्ने चाहिँ एउटा सिटी चाहिँ उहाँहरूको रहेको छ सहर त्यो सहरमा चाहिँ प्रचार गर्दा उहाँ चाहिँ 15 वर्षको हुनुहुँदो रहेछ There was another young man who would go out and preach with me. अनि त्यहाँनिर एउटा जवान मान्छे पनि हुनुहुन्थ्यो अनि उहाँ पनि म सँगसँगै भएर चाहिँ प्रचार गर्न जानुहुन्थ्यो And he had the call of God on his life. अनि उहाँसँग चाहिँ परमेश्वरको एउटा बोलाहाट थियो उहाँको जीवनको निम्ति And he went to Bible school and he prepared. अनि त्यसपछि उहाँ चाहिँ बाइबल स्कुल जानुभयो त्यसपछि त्यो क्रममा उहाँले चाहिँ आफूलाई चाहिँ तयारी अवस्थामा राख्नुभयो But he then returned and just sat in the church. अनि त्यसपछि उहाँ जब आउनुभयो त्यसपछि उहाँले चाहिँ चर्च सुरु गर्नुभयो You see, he had the call, he prepared for the call, but he also needed to enter into the call. यसको मतलब हामीले यहाँनिर सोझै बुझ्न सक्छौं उहाँले चाहिँ आफ्नो बोलाहाटलाई बुझ्नुभयो अनि बोलाहाटलाई बुझिसकेपछि तयारीको निम्ति चाहिँ उहाँ बाइबल स्कुलमा जानुभयो र बाइबल स्कुलमा तयारी भएर आइसकेपछि अब उहाँ चाहिँ आफ्नो त्यो बोलाहाट भित्र जानको लागि अब उहाँले कार्य पनि गर्नुभयो त्यसपछि उहाँले चाहिँ चर्च सुरु गर्नुभयो And number 4, remain or abide in that call, in that place where God has called you, that ministry He has called you to do. अब नम्बर 4 मा चाहिँ हाम्रो पोइन्ट रहेको छ हामी चाहिँ जुन बोलाहाटमा छौं त्यो बोलाहाटमा चाहिँ हामी रहिरहनु चाहिँ आवश्यक छ यो चाहिँ नम्बर 4 हो So what I'm saying here is that sometimes we see somebody else's ministry and we think oh how well everything is going for them. कतिचोटी चाहिँ हाम्रो के हुन्छ भनेपछि हामी आफूलाई हेर्दैनौं तर अरूले गरिरहेको सेवाकालाई चाहिँ हेर्छौं हैन अनि अरूले गरिरहेको सेवाकालाई यसो हेरेर हामीले भन्छौं ओहो सबै कुरा चाहिँ उसलाई चाहिँ सबै कुरा राम्रो भइरहेछ कति असल प्रकारले गइरहेछ हामी त्यो सोच्दछौं How nice it would be a pastor in that church or to be that evangelist. अनि त्यसपछि हामीले भन्छौं ओहो कति राम्रो त्यो चर्चको हैन पास्टर अनि त्यसपछि त्यो प्रचारक भनेर चाहिँ हामी सोच्छौं भन्छौं In America we have an expression that says the grass is greener on the other side. या अनि उहाँले चाहिँ भन्नुहुन्छ अमेरिकामा चाहिँ एउटा भनाइ छ घाँस त हरियो छ तर मेरो तर्फ हैन अर्को तर्फ चाहिँ हरियो छ भन्ने चाहिँ एउटा भनाइ छ आफ्नो तर्फ चाहिँ जहिले मान्छेले सुखा देख्छ Many homes in this country have green grass in front of the house. हामी हेर्छौं भनेदेखि हाम्रो शहरमा धेरै घरको अगाडि चाहिँ त्यहाँ चौरमा चाहिँ के छ त हरियो घाँस रहेको छ And you look across the street to your neighbor's house and their grass looks better than yours. अनि जे पनि होस् हैन जब हामी बाहिर घरबाट निस्किन्छौं भने रोडको उतापट्टिको घरमा हेर्छौं भने आफ्नो घरमा भन्दा अर्काको घरको अगाडिको आँगनको घाँस चाहिँ दुबो चाहिँ हरियो देखिन्छ रे के But when you get close, it looks just the same like yours. There's yellow spots here and there that you didn't see from far away. तर टाढाबाट हेर्दाखेरि चाहिँ हामीलाई त्यस्तो लाग्छ तर जति तपाई नजिक जानुहुन्छ तपाईले आफ्नै घरकै जस्तै घाँस पाउनुहुन्छ दुबो पाउनुहुन्छ छिमेकीको घरमा पनि त्यहाँनिर तपाई जति नजिक जानुहुन्छ तपाईले त्यहाँनिर अलिकति सुखा सुखा कतैतिर पाउनुहुन्छ जो चाहिँ तपाईकै घरको जस्तो हुन्छ A pastor sometimes says, oh, how I would love to be an evangelist. अनि कतिचोटी पास्टरले पनि यस्तो प्रकारले सोच्नुहुन्छ भने ओहो म पास्टर भए हैन म चाहिँ प्रचारक भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनेर सोच्नुहुन्छ I could preach in one place today and then I just pack my bags and I go and I preach another city and then another city. अनि पास्टरले यस्तो प्रकारले सोच्नुहुन्छ ओहो म प्रचारक भइदिएको भए कति राम्रो हुन्थ्यो हैन आज मैले यो के भन्छ यो शहरमा प्रचार गरे म झोला प्याक गर्ने थिए फेरि दोस्रो शहरमा म भोलि जाने थिए तेस्रो शहरमा म घुम्ने थिए यसरी भन्ने चाहिँ सोच्न सक्नुहुन्छ He thinks I don't have to listen to the same problems from the same people every week. अनि त्यसपछि पास्टरहरूले यसरी सोच्न सक्नुहुन्छ ओहो म चाहिँ प्रचारक भइदिएको भए एउटै चर्चको एउटै मान्छेको एउटै समस्या मलाई घरिघरि सुन्नु पर्दैन The evangelist sometimes looks at the pastor. अनि कतिचोटी फेरि ठ्याक्कै उल्टो हुन्छ अनि प्रचारकले फेरि पास्टरलाई हेर्नुहुन्छ Oh, I think I would like to be a pastor. अनि उहाँले पनि भन्नुहुन्छ ओहो म प्रचारक भन्दा पनि म
पास्टर भन्न चाहिँ मलाई मन थियो, भइदिएको भए भने जस्तो हुन्छ। I am tired of traveling every day, म चाहिँ हिँड्दा हिँड्दा यात्रा गर्दा गर्दा थाकिसके, not knowing what kind of bed I'm going to sleep on. अनि प्रत्येक दिन कुन बिस्तारो मेरो लागि पर्ने मलाई थाहा छैन, कति हिँड्नु भने जस्तो हुन्छ प्रचारकहरूलाई होला त्यस्तो। Or if I will be receive a good meal or not. अनि म यत्रो यात्रा गर्छु, मैले चाहिँ राम्रो खाना पनि मलाई मिल्ने हो कि मिल्ने होइन साँझ बिहान त्यो पनि मलाई होइन थाहै छैन भने जस्तो हुन सक्छ प्रचारकलाई। How nice it would be to be in one place. अनि कति राम्रो हुन्थ्यो होला सायद मलाई एकै ठाउँमा बसेर सेवाकाई गर्न पाइदिएको भएदेखि भन्ने प्रकारको सोचाइ चाहिँ प्रचारकलाई आउन सक्छ। But if God has not called you to be the pastor, you're going to be frustrated and you're going to frustrate the people. अनि जो चाहिँ प्रचारक हुन बोलाइनु भएको छ तपाईहरुलाई चाहिँ पास्टर हुन बोलाइएको होइन। यदि तपाई प्रचारक हुन बोलाइनु भएको छ भनेपछि तपाई पास्टर बन्नु भयो भने तपाई तनावी व्यक्ति हुनुहुनेछ र अरूलाई पनि तनावमै पार्नु हुनेछ तपाईले। And likewise, if God did not call you to be an evangelist, things are not going to work well for you. यदि तपाईलाई परमेश्वरले चाहिँ प्रचारक बनाउन बोलाउनु भएको छैन भने तपाई प्रचारक बन्नुहुन्छ भने त्यही प्रचारकको तपाईको त्यो यात्रा चाहिँ त्यति राम्रो प्रकारले चाहिँ जाँदैन। I know one well-known evangelist who decided to be a pastor. अनि मलाई चाहिँ त्यहाँनिर एउटा जान पहिचानको मान्छे हुनुहुन्छ। He was an evangelist, but he decided, I want to be a pastor, so he started a church. ओके अनि एकजना चाहिँ मान्छे हुनुहुन्थ्यो जो चाहिँ हाम्रो सरले चिन्नुहुन्छ हैन, उहाँ चाहिँ प्रचारक हुन बोलाइएको हुनुहुन्थ्यो तर उहाँ चाहिँ पास्टर बन्नुभयो। And many people came. अनि धेरै मान्छेहरु पनि आए त्यहाँ। But they did not all stay. तर तिनीहरु सबै उहाँको चर्चमा बसेनन्। Because he was an evangelist and not a pastor. किनभनेदेखि जो अगाडिको व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ प्रचारक बन्नको निम्ति बोलाइनु भएको थियो, पास्टर बन्नको निम्ति होइन। He knew how to bring people to Christ. अनि उहाँलाई थाहा थियो कसरी चाहिँ मानिसहरूलाई प्रभुमा ल्याउने नयाँ मानिसलाई भनेर। But he did not know how to keep them. तर उहाँलाई यो कुरा चाहिँ थाहा थिएन ती नयाँ ल्याएको मान्छेलाई कसरी अडाइ राख्ने, कसरी चाहिँ राखिराख्ने एउटै मण्डलीमा भन्ने उहाँलाई चाहिँ थाहा थिएन। How to take care of them. तिनीहरुको वास्ता कसरी गर्ने भनेर। So every service was like a crusade, people coming to Christ. अनि त्यसपछि त्यहाँनिर चाहिँ प्रत्येक सेवा चाहिँ के थियो एउटा क्रुसेड जस्तो सबै मान्छेहरु त्यहाँनिर चाहिँ प्राय मण्डलीमा प्रभुमा चाहिँ आइरहन्थे। But a few people stayed and others went looking for another church where there was a real pastor. अनि त्यसपछि मान्छेहरु प्रभुमा चाहिँ आउँथे तर उहाँको चर्चको मण्डलीको मान्छेहरु चाहिँ आउँथे बस्थे केही समय तर त्यसपछि चाहिँ उनीहरुले अरु मान्छेहरु खोज्न थाल्थे को चाहिँ एउटा असल पास्टर हो त त्यहाँ जानको निम्ति। Now, I want you to understand that God can change your ministry over time. अनि म तपाईहरुलाई एउटा कुरा बताउन चाहन्छु कहिलेकाहीँ परमेश्वरले चाहिँ समय बित्दै जाँदा तपाईको सेवाकाईलाई परिवर्तन पनि गर्नुहुन्छ। But what I'm saying is you do not want to get ahead of the cloud or ahead of God. तर म चाहिँ यो भन्न चाहन्छु कि अब परमेश्वरको इच्छा भन्दा बाहिर चाहिँ हुनु भएन। You want to be where God wants you to be when he wants you to be there. अनि तपाई र म चाहिँ यस्तो हुनु पर्यो कि जे परमेश्वरले चाहनुहुन्छ त्यो गर्ने, जहाँ परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ त्यो कामको लागि प्रयोग हुने बन्नु पर्यो। So know your calling, prepare for your calling, enter your calling and stay, remain in your calling. त्यसै कारणले तपाईलाई र मलाई चाहिँ हाम्रो बोलाहाट के हो त्यो जान्नु पर्यो अनि दोस्रो चाहिँ रहेको थियो त्यो बोलाहाटको निम्ति तयारी हुनु पर्यो, तेस्रो थियो त्यो हामी चाहिँ त्यो बोलाहाट भित्र चाहिँ कार्य गर्नु पर्यो, त्यहाँ रहनु पर्यो। And number 5, make full proof of your calling. अनि नम्बर 5 मा चाहिँ रहेको छ तपाई जुन बोलाहाटमा हुनुहुन्छ त्यो बोलाहाटमा म छु भन्ने कुरा तपाईहरुले प्रमाणित गर्नुहोस्। You should be a workman, not ashamed of your calling. तपाईहरु चाहिँ कार्य गर्ने व्यक्ति चाहिँ बन्नु पर्यो। जुन बोलाहाट छ त्यो बोलाहाटमा रहेर त्यो बोलाहाटलाई नै लाजको मर्न पार्ने व्यक्ति चाहिँ हामी बन्नु भएन। Do the best for the Lord. एकदम असल के छ, अति उत्तम के छ त्यो कुरा चाहिँ प्रभुको निम्ति गर्नुहोस्।
Whether you are a pastor or an evangelist, maybe you are the worship leader or a Sunday school teacher, whatever it is that God has called you to do, you will be the happiest when you are where God has put you and you do the best for Him. परमेश्वरले चाहिँ तपाईलाई हुनसक्छ पास्टरको निम्ति, हुनसक्छ प्रचारकको निम्ति, हुनसक्छ हाम्रो आराधनाको अगुवाको लागि, हुनसक्छ सन्डे स्कुलको टिचर बन्न, बाल सङ्गतिको शिक्षकहरू बन्नको निम्ति जुन बोलाहटको निम्ति परमेश्वरले तपाईलाई बोलाउनु भएको छ, त्यो बोलाहटमा यदि रहेर तपाईले आफ्नो अति उत्तम दिन कोसिस गर्नुभयो भने त्यसमा तपाईँ एकदम खुसी हुनु सक्नुहुनेछ। Be full of courage. Exercise big faith. तपाईहरु चाहिँ एकदम साहसले भरिनुहोस् अनि विश्वासलाई चाहिँ अभ्यासमा, तपाईको विश्वासको अभ्यासमा ल्याउनुहोस्। I have been involved in a lot of large evangelistic crusades in different parts of the world. अनि हाम्रो सरले भन्नुहुन्छ कि उहाँ चाहिँ हैन प्रचारकहरुका धेरै त्यस्ता क्रुसेडहरुमा संसारका धेरै छुट्टै भागहरुमा चाहिँ उहाँ सहभागी बन्नु भएको छ। And some years ago, my friend Tony Abram, who will also be teaching, गएका केही वर्ष अगाडि चाहिँ उहाँको एकजना साथी हुनुहुन्थ्यो टोनी, जसले चाहिँ सिकाउनुहुन्थ्यो। I was with him in Brazil, and we were holding a crusade in a large football field. अनि त्यति बेला चाहिँ उहाँहरु ब्राजिल भन्ने देशमा चाहिँ हुनुहुन्थ्यो अनि उहाँहरुले चाहिँ एउटा क्रुसेड आयोजना गर्नु भएको थियो, एउटा हैन क्रिस्चियन क्रुसेड, जो चाहिँ फुटबल खेल्ने ग्राउन्डको त्यो चौरमा चाहिँ आयोजना, ठूलो चौरमा चाहिँ आयोजना गरिएको थियो। Thousands of people were coming. Many received Jesus as their Savior, and many were filled by God's power. त्यति बेलाको समयमा चाहिँ धेरै भन्दा धेरै मान्छेहरू आइरहेका थिए, प्रभुलाई विश्वास गरिरहेका थिए अनि परमेश्वरको शक्तिलाई धेरै भन्दा धेरै मानिसहरूले प्राप्त गरेका थिए। Well, this particular day, it had rained, and so the field was muddy, but we still had about 12,000 people in attendance. अनि त्यो दिनमा चाहिँ हामी हेर्छौं भने ती दिनहरुमा पानी परिरहेको थियो, त्यहाँ भएको जो माटो थियो त्यो पनि हिलो अवस्थामा थियो, तर पनि 12,000 मानिसहरूले चाहिँ त्यो क्रुसेडलाई चाहिँ एकदम त्यहाँनिर चाहिँ आउनु भएको थियो, मान्छेहरू सहभागी हुनुहुन्थ्यो। On other nights we had 35,000. अनि त्यसपछि फेरि त्यसको दोस्रो रातमा चाहिँ हामी हेर्छौं भने 30 देखि 35,000 सम्म मान्छेहरूले चाहिँ त्यो कार्यक्रम चाहिँ फेरि त्यसमा सहभागी जनाउनु भयो। So this day there were about 12,000, and the meeting began, and it began to drizzle. The rain began to drizzle. अनि त्यसपछि हामी हेर्छौं भनेदेखि त्यो दिनमा जब चाहिँ 12,000 मान्छेहरूको बीचमा चाहिँ त्यहाँनिर चाहिँ मिटिङ सुरु हुँदै थियो, कार्यक्रम सुरु हुँदै थियो, त्यतिखेर चाहिँ पानी पर्यो, सुरु गर्यो पानी पर्न। And people began to put up umbrellas, and many began to run looking for cover, trees or any kind of cover they could find. अनि त्यसपछि जब त्यो पानी पर्न सुरु गर्यो, त्यसपछि मान्छेहरूले आफ्नो छाताहरू अथवा रुखको मुनि कहाँ हुन्छ ओत लगाएर बस्न, आफूलाई चाहिँ ओताउनलाई कोसिस गर्नुभयो। I felt I needed to take immediate action. त्यसपछि मैले यो प्रकारले चाहिँ त्यहाँनिर सोचे, मैले चाहिँ तुरुन्तै केही न केही कार्य चाहिँ यहाँनिर गर्नुपर्छ भनेर चाहिँ मैले सोचे। And so I asked everyone to please stop. अनि त्यसपछि मैले सबैजनालाई भने प्लिज तपाईहरुले यो कार्य गर्न चाहिँ रोक्नुहोस् भनेर चाहिँ भने। And I said to the people, you have seen God do great miracles. So the blind eyes come open, the paralytics walk, deaf ears come open. अनि त्यसपछि मैले सबै मान्छेहरूलाई शान्त गराएर चाहिँ मैले भने सबैजनालाई कि तपाईहरुले चाहिँ अहिले देखिसक्नु भएको छ कि परमेश्वरको शक्ति र परमेश्वरको आश्चर्यपूर्ण कार्य, कि कसरी आँखा नदेख्नेलाई परमेश्वरले देख्ने गराउनु भयो, हिँड्न नसक्नेहरूलाई गराउनु भएको छ, अहिले हाम्रो माझमा सुन्न नसक्नेहरू सुन्न सक्ने भएका छन्। So I said, how many of you believe we can pray and command the rain to stop and it will stop? अनि त्यसपछि मैले त्यहाँनिर एउटा प्रश्न सोधे हैन, कति जनाले चाहिँ यो कुरामा विश्वास गर्नुहुन्छ कि हामी सबैले प्रार्थना गर्यो भने यो भइरहेको यो बर्सातलाई चाहिँ हामीले अहिले भर्खरै रोक्न सक्छौं भनेर। And many people raise their hand, amen, amen. धेरै मान्छेहरूले चाहिँ हात उठाएर आमेन आमेन भनेर चाहिँ भन्यो त्यहाँनिर। And so I said, okay, let's pray.
अनि त्यसपछि मैले भने हुन्छ हामी प्रार्थना गरौँ त्यसो भए And we prayed. अनि त्यसपछि हामीले प्रार्थना गर्यौं And I commanded the rain to stop. अनि मैले चाहिँ पानी रोकियोस् भन्ने आज्ञा दिएँ But it was still drizzling. अनि तर पनि अलिकति सिमसिम पानी परिरहेको थियो I said to the people, pull down the umbrellas, and I took off my raincoat. अनि त्यसपछि मैले मान्छेहरूलाई भने तपाईहरुको जो छाता छ त्यसलाई बन्द गर्नुहोस् र त्यसपछि मैले लगाएको रेनकोट पनि मैले खोले You must put your faith into action. अनि मैले त्यहाँनिर भन्न खोजेको कुरा चाहिँ यो थियो कि तपाईको विश्वासलाई चाहिँ अब कार्यमा परिणत त्यहाँनिर अभ्यासमा ल्याउनुस् भन्न खोज्नु चाहिँ मेरो And the अर्थ थियो rain stopped. अनि त्यसपछि त्यो पानी चाहिँ बन्द भयो त्यो समयमा And about 6,000 people received Jesus Christ as their Savior that night. त्यही समयमा तपाईहरुलाई थाहा छ 6000 मानिसहरूले त्यो रात्रिको समयमा चाहिँ विश्वास गर्नुभयो About 1,200 persons indicated that they were healed by the power of God. 1200 मान्छेहरु चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो 1200 मान्छेहरुले चाहिँ त्यहाँनिर यो कुराको घोषणा गर्नुभयो कि उहाँहरु चाहिँ जति पनि रोगले दबिएको हुनुहुन्थ्यो च्यापिएको हुनुहुन्थ्यो सबैले चाहिँ छुटकारा पाए भनेर चाहिँ उहाँहरुले भन्नुभयो 1200 मान्छेहरुले We heard maybe 200, but it was just too many to testify. अनि हामीले चाहिँ त्यहाँनिर 200 भन्दा बढीले चाहिँ अगाडि गएर त्यो कुरालाई हो भनेर प्रमाणित गर्ने कुराहरु चाहिँ हामीले सुन्यौं त्यो समयमा So when great faith was exercised, जब चाहिँ एउटा ठूलो विश्वास चाहिँ अभ्यासमा आउँदछ it encouraged, it produced faith in those that were present there. अनि त्यो ठूलो विश्वास जब चाहिँ अभ्यासमा आउँदछ भने त्यसले त्यहाँ भएका मानिसहरु जो उपस्थित छन् तिनीहरुको बीचमा चाहिँ कार्य गर्दछ They saw God's hand, powerful hand, and they believed that He could also heal them. त्यहाँ भएका मान्छेहरुले चाहिँ देख्नु भयो कि परमेश्वरको हात चाहिँ उहाँहरुमाथि छ र परमेश्वरको हात कति शक्तिशाली छ भनेर अनि त्यो कुराले गर्दाखेरि उनीहरुमा विश्वास बढ्यो त्यो विश्वासले गर्दा भएका व्यक्तिहरु पनि के भयो त निको भए I do not recommend that you go praying everywhere and stopping the rain. अनि यसको मतलब चाहिँ यो होइन कि तपाईहरु प्रत्येक ठाउँमा जानुस् र जहाँ जहाँ पानी पर्छ त्यो पानीलाई रोक्नुस् भन्न खोज्नु चाहिँ मेरो अर्थ होइन But this was a situation where I knew for a certainty, without any doubt whatsoever, that God's will was for these people to hear the gospel and receive Christ into their lives. तर त्यहाँनिर चाहिँ मैले यो प्रकारले चाहिँ महसुस गरे कि हैन जुन ठाउँमा चाहिँ मानिसहरु सुसमाचार सुन्नका लागि आएका थिए येशू ख्रीष्टलाई प्राप्त गर्न चाहन्थे तर त्यो ठाउँमा चाहिँ पानी परेको थियो यो चाहिँ सही समय जहाँ चाहिँ हामीले पानीलाई रोक्नु पर्छ त्यो महसुस चाहिँ मैले गरे Many of these people received Jesus or heard about Jesus for the first time. अनि त्यो धेरै जना मध्ये चाहिँ धेरै जनाले चाहिँ त्यहाँनिर भन्नुभयो हैन हामीले चाहिँ आफ्नो जीवनकालमा पहिलो चोटी चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ सुनेका छौं भनेर चाहिँ उहाँहरूले भन्नुभयो From this city we went to another. अनि त्यसपछि फेरि यो शहरदेखि फेरि हामी अर्को शहरमा गयौं And we had the platform in the center of the city, in the Central Park. अब हामी हेर्छौं भने चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ कि अर्को शहरमा गइसकेपछि अर्को शहरको एकदम बीचको केन्द्रमा पर्ने ठाउँमा चाहिँ हामी गयौं त्यो एउटा सेन्ट्रल एउटा बीचको पार्कमा चाहिँ And brothers, pastors were coming from another city, and they arrived. And they say, "Why are you having a meeting outside? We see rain. We saw rain on the road coming this way." ओके अनि त्यसपछि धेरै मान्छेहरु चाहिँ हैन त्यहाँनिर पास्टर अगुवाहरु पनि हुनुहुन्थ्यो अनि उहाँहरुले भन्नुहुन्थ्यो किन तपाईहरुले चाहिँ यहाँ यो प्रकारले चाहिँ मिटिङ गर्दै हुनुहुन्छ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ किनभने हामीले देखेको छौं बाहिर चाहिँ पानी परिरहेको छ भनेर भन्नुभयो And I said, "It will not rain here. It may rain around the city, but it will not rain here because these people need to hear the gospel." अनि त्यसपछि उहाँले भन्नुभयो चाहिँ यसरी हो थाहा छ यो शहर भन्दा बाहिर चाहिँ पानी परेको छ र बाहिर पानी पर्ने छ अरु शहरहरु भरि तर यो शहरमा चाहिँ पानी पर्ने छैन किनभने यो शहरका मानिसहरुले प्रभुको वचन चाहिँ सुन्न पाउनु पर्दछ It rained around the city, but not there, not until after we dismissed the people and they went home.
अनि त्यसपछि यही कुरा चाहिँ हुन आयो जबसम्म हामीले प्रचार गरेनौँ जबसम्म प्रचार गरेर सकाएनौँ जबसम्म मानिसहरू त्यो मिटिङ सकाएर घरसम्म पुग्नु भएन तबसम्म चाहिँ त्यो सहरमा पानी परेन And there too, many people received Jesus Christ as their Savior, and many were healed by His power. अनि त्यो सहरमा पनि धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ ग्रहण गर्नुभयो अनि प्रभु येशू ख्रीष्टको शक्तिलाई चाहिँ महसुस गर्नुभयो त्यो शक्तिद्वारा अनि उनीहरू चाहिँ धेरै व्यक्तिहरू चङ्गाई पनि भए त्यहाँनिर So you must act with great faith. त्यसै कारणले म तपाईहरुलाई भन्न चाहन्छु धेरै ठूलो विश्वासद्वारा तपाईहरु त्यसलाई चाहिँ But you कार्यमा must परिणत also know गर्नुभएको that that is the will of God. तर त्यसको लागि त्यो कार्यलाई तपाईले प्रमाणित गर्नुभन्दा अगाडि कार्यमा ल्याउनुभन्दा अगाडि विश्वासलाई तपाईहरुले चाहिँ यो कुरा थाहा पाउनु पर्दछ यो चाहिँ परमेश्वरको इच्छाबाट हुनु पर्दछ हो भन्ने कुरा And so number 7, a leader brings vision to fulfillment. He puts the faith into action. अब हामी अगुवा भइसकेपछि नम्बर 7 मा रहेको छ हामी अगुवा भइसकेपछि हामी अगुवाहरुले जहिले पनि जुन दर्शन हुन्छ त्यो दर्शनलाई चाहिँ पूरा गर्नु चाहिँ हामीले पर्दछ God's plans, God's vision is not automatic. You must pray, you must work towards that. जहिले पनि परमेश्वरको योजना परमेश्वरको जुन योजना परमेश्वरले गर्नुहुन्छ तपाईहरु मेरो जीवनमा त्यो चाहिँ आफै आफ पूरा हुने यसै शक्तिले पूरा हुने भन्ने हैन जुन योजनाको लागि तपाईले प्रार्थना सहित चाहिँ कार्य गर्नुपर्ने हुन्छ पूरा गर्नुपर्ने हुन्छ You must put your heart, your energy, your effort into fulfilling that goal, that vision that God has given you for your city. अनि जुन चाहिँ योजना परमेश्वरले तपाईको शहरको निम्ति तपाईलाई दिनु भएको छ तपाईद्वारा गर्न चाहनुहुन्छ त्यसको निम्ति तपाईले आफ्नो हृदय तपाईले आफ्नो दिमाग आफ्नो शक्ति सामर्थ्य तपाईले चाहिँ त्यसमा लगाउनु पर्ने हुन्छ त्यो पूरा गर्नको निम्ति Next, God challenges us in the sphere of the impossible. अनि त्यहाँनिर परमेश्वरले अर्को हामी स्टेपमा हेर्ने छौं हैन त्यहाँनिर अर्को चरणमा परमेश्वरले चाहिँ तपाईहरुलाई यस्तो कुराको लागि चुनौती दिनुहुन्छ त्यहाँनिर जो चाहिँ असम्भव छ त्यो कुरा गर्नको निम्ति पनि So let me say that again. म फेरि यो कुरालाई फेरि दोहोर्याउने छु God challenges us in the sphere, in the area of the impossible. अनि परमेश्वरले चाहिँ हामीलाई त्यस्तो ठाउँको निम्ति चाहिँ च्यालेन्ज गर्नुहुन्छ त्यस्तो ठाउँको निम्ति परमेश्वरले हामीलाई चुनौती दिनुहुन्छ जो हामीलाई चाहिँ असम्भव लाग्न सक्दछ यस God calls us to do what is impossible for us to do within our own human strength. अनि परमेश्वरले यसको मतलब चाहिँ यो हो कि परमेश्वरले हामीलाई यस्तो कुरा गर्न भन्नुहुन्छ जो चाहिँ हामी मानवीय स्वभावले हामीलाई गर्न असम्भव छ त्यो कुरा गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई त्यस्तो ठाउँमा चाहिँ च्यालेन्ज गर्नुहुन्छ चुनौती दिनुहुन्छ God has called me to work in the nations of the world. अनि परमेश्वरले चाहिँ मलाई केही संसारका यस्ता राष्ट्रहरुमा कार्य गर्नको निम्ति चाहिँ बलहाट दिनु भएको छ I have been in more than 70 countries of the world. म चाहिँ अहिलेसम्मको उसमा हेर्छुम भने 70 भन्दा बढी देशहरुमा चाहिँ गइसकेको छु But from the very beginning of my ministry, I sensed a very unique and special call to the Soviet Union, now the former Soviet Union. अब चाहिँ म हेर्छु भनेदेखि सुरुवातको मेरो जो बोलाहाट थियो त्यतिखेर चाहिँ म आफूलाई अलिकति हैन फरक प्रकारको नयाँ अलिकति युनिक लाग्दथ्यो जो सोभियत युनियनको लागि And since 1991, म चाहिँ त्यो 1991 मा we have worked a lot in nations of the former Soviet Union. Okay. अनि त्यति बेलाको समयमा चाहिँ धेरै ठाउँहरुमा रहेर त्यो सोभियत युनियन ढाँचा जो फर्म छ त्यसबाट चाहिँ हामीले कार्य गरेका थियौं Evangelizing, planting churches and training leaders. अनि हामीले चाहिँ प्रचार गर्थ्यौं अनि त्यसपछि तालिमहरु दिन्थ्यौं अनि मण्डली स्थापना अभियानलाई चाहिँ अगाडि बढाउँथ्यौं
in Russia, in Ukraine, in Belarus, in Armenia. अनि त्यस्तै देशहरू रसियामा युक्रेनमा अनि अरू अरू देशहरूमा पनि उहाँहरूले यो कार्य चाहिँ गर्नुभयो. We have been working and continue to work in that part of the world. अनि हामीले त्यहाँ चाहिँ धेरै कार्यहरू गर्यौं र अझै पनि हामीले त्यहाँ भन्दा पनि अरू अरू ठाउँहरूमा पनि अझै हामीले निरन्तर रूपमा चाहिँ गर्ने क्रम जारी छ. And after we had done already a substantial amount of work, I was in a missionary conference when I heard the Lord speaking to my heart that our goal should be to plant 300 new churches. Okay. अनि जब चाहिँ मैले एक कार्यहरू चाहिँ गर्दै हिँडेको थिएँ त्यति बेलाको समयमा, तब त्यतिखेर चाहिँ म एउटा सम्मेलनमा चाहिँ मेरो उपस्थिति त्यहाँनिर मैले जनाएँ र म त्यो उपस्थिति हुँदाखेरि अनि मेरो हृदयमा चाहिँ प्रभुले एउटा बोलाहाट चाहिँ दिनुभयो. अनि त्यो बोलाहाट चाहिँ अनि अब चाहिँ मैले 300 जति मण्डलीहरू चाहिँ मैले स्थापना गर्नुपर्छ भन्ने कुराको बोलाहाट चाहिँ मैले पाएँ. And I knew in the natural that was not possible. अनि स्वाभाविक रूपमा चाहिँ मैले सोच्दाखेरि त्यो त्यति धेरै मण्डली भन्ने कुरा चाहिँ सम्भव थिएन. I thought, we are not a large organization. How are we going to do this? अनि त्यसपछि मैले सोचे ओहो म चाहिँ त्यति ठुलो संगठनमा संघ संस्थामा पनि गाभिएको छैन, कसरी मैले चाहिँ त्यो गर्न सक्छु त भन्ने कुरा चाहिँ मैले सोचे. You need a lot of effort. You need a lot of resources and finances. Yeah. अनि किनभने त्यो गर्नको लागि धेरै प्रकारले चाहिँ हामीले कार्य गर्नुपर्छ, धेरै आर्थिक कुराहरुको हामीलाई आर्थिक कुराहरुको सहयोग चाहिन्छ, धेरै त्यस्तो स्रोतहरु चाहिँ हामीसँग हुनु चाहिँ अति जरुरी छ. I knew that for me, this was impossible. अनि मलाई थाहा थियो मेरो तर्फबाट मैले सोच्दा चाहिँ मलाई यस्तो लाग्थ्यो कि यो चाहिँ असम्भव छ भनेर. But I also believe that we serve a great and powerful God. तर मलाई यो कुरा चाहिँ थाहा थियो कि किनभने मैले जसको सेवा गरिरहेको छु उहाँ चाहिँ एकदम महान र शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरा. And when God calls and we obey, He provides. अनि जब हामी परमेश्वरको बोलाहाटमा हुन्छौं, यदि उहाँले हामीलाई बोलाहाट दिनुहुन्छ भने उहाँले चाहिँ हामीलाई सहयोग पनि गर्नुहुन्छ. So I did what Peter did when he caught so many fish that he could not contain them in his boat. Okay. अनि मैले पनि त्यही गरे जो कुरा चाहिँ पत्रुसले गरेका थिए जब उनी माछा पकड्न गएका थिए डुङ्गामा. He called friends in other boats to come and help. अनि त्यसपछि उनले त्यो माछालाई चाहिँ हैन धेरै भएको कारणले गर्दाखेरि त्यहाँनिर आफूले सम्हाल्न नसकेर उनले साथीहरुलाई चाहिँ बोलाए. So I invited pastors and evangelists and missionaries from different parts of the world to come and join me and to gather the harvest in the former Soviet Union. मैले पनि त्यसै गरे. विभिन्न देशहरुबाट चाहिँ मैले पास्टरहरुलाई बोलाए, प्रचारकहरुलाई बोलाए, विभिन्न देशका मानिसहरुलाई चाहिँ मैले बोलाए. त्यहाँ चाहिँ मसँग सहभागी बन्नको निम्ति र यो कार्य पूरा गर्नको निम्ति. Some were interested in just seeing the Soviet Union because they heard so much about it. अनि कोही मान्छे चाहिँ सोभियत युनियनको बारेमा जब उनीहरुले सुने मैले बोलाइसकेपछि उनीहरु चाहिँ एकदम चाख लागेर आए. But I said, you're not going to come just for Christian tourism. अनि मैले तर बोलाइसकेपछि उहाँहरुलाई भने हैन तपाईहरु चाहिँ यहाँ हुनुहुन्छ, तपाईहरु चाहिँ हैन यहाँनिर क्रिस्चियन यताउता गएर घुमफिर गर्नको लागि मैले तपाईहरुलाई बोलाएको होइन भनेर चाहिँ उहाँलाई भन्नुभयो. I want you to come and to help us to establish new churches. मैले तपाईहरुलाई यहाँ बोलाउनुको कारण यो हो कि तपाईहरु यहाँ आउनुहोस् र हामी सँगसँगै नयाँ चर्चहरु चाहिँ स्थापित गर्नुहोस्. And not only did we reach the goal of 300, तर यहाँ आउनुको उद्देश्य चाहिँ 300 वटा मण्डली सुरुवात गर्नु मात्र होइन, but more than 600 churches have been established, praise God. अनि तर त्यहाँनिर हामी हेर्छौं भनेपछि
600 भन्दा बढी मण्डलीहरू चाहिँ स्थापना भयो। परमेश्वरको स्तुति भएको होस्। So with God, all things are possible. अब यहाँनिर हामी हेर्छौँ भने परमेश्वर सँगसँगै रह्यौँ भने सबै कुरा चाहिँ के छ त सम्भव छ। God gives us the vision. He gives us the goal. परमेश्वरले जहिले पनि दर्शन दिनुहुन्छ अनि परमेश्वरले जहिले पनि हामीलाई एउटा लक्ष्य दिनुहुन्छ। We put our faith into action. जहिले पनि हाम्रो विश्वासलाई चाहिँ हामीले कार्यमा चाहिँ परिणत गर्नु अति आवश्यक रहेको छ। And God makes things happen. त्यसपछि परमेश्वरले सबै कुरालाई चाहिँ सम्भव बनाउनुहुन्छ, त्यो कुरा बनाएरै छोड्नुहुन्छ। God provides. परमेश्वरले जहिले पनि जुटाउनुहुन्छ। Amen. That was my wife just checking on me. I asked her to take a picture. This is very unique what we're doing here. For me also. So God calls us to do things that are in the area of what we would call impossible. अनि परमेश्वरले चाहिँ हामीलाई त्यो ठाउँको निम्ति चाहिँ तयार गर्नुहुन्छ जुन ठाउँको निम्ति चाहिँ हामीले असम्भव छ है भनेर हामीले स्वभावले हाम्रो स्वाभाविक तौरले चाहिँ हामीले सोचेका हुन्छौँ त्यो ठाउँको निम्ति चाहिँ हामीलाई बोलाहाट दिनुहुन्छ। But today's impossibilities are tomorrow's miracles. Amen. किनभने आजको जुन कुरा असम्भव छ त्यो तपाईँ र मेरो लागि भोलि चाहिँ आश्चर्य कार्यमा चाहिँ परिणत हुने कुरा छ परमेश्वरमा। Impossibilities are gates to progress. तपाईहरुलाई थाहा छ जहिले पनि जुन कुरा असम्भव छ त्यो कुरा चाहिँ प्रगतिको चाहिँ एउटा गेट हो। Great inventions were made or created when someone accepted the challenge of something impossible. अनि जहिले पनि कुनै पनि कुरा हामीहरुले लिन्छौं भनेपछि त्यहाँनिर जुन कुरा असम्भव छ भनेपछि त्यो चाहिँ एउटा चुनौती हुन्छ जुन कुरालाई लिए भने त्यो कुरा चाहिँ सम्भव हुँदछ। When Edison invented the light bulb, it wasn't on the first try. He kept working and working on it until he got a light bulb that worked. जब चाहिँ बत्ती बनाउनेले चाहिँ हैन हामीले हेर्छौं भनेदेखि एकचोटीमा त्यसले कार्य गरेको हैन त्यो बनाउँदा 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 कोशिश गर्दा गर्दा बल्ल लास्टमा गएर चाहिँ त्यो बत्तीले चाहिँ कार्य गरेको हो। He did what was impossible up to that time. जुन कुरा पहिलो चोटीमा सम्भव थिएन बत्ती बनाउनेको लागि त्यो कुरा चाहिँ पछि गएर सम्भव भयो किनभने जुन कुरा असम्भव छ त्यो कुरा चाहिँ पछि गएर सम्भव हुँदछ। He created artificial light so that we can be in the light at night, not just in the daytime. Yeah. अनि त्यसैले चाहिँ अहिले चाहिँ उहाँले जस्तो अप्राकृतिक है त हातद्वारा कृत्रिम चीजलाई चाहिँ उहाँले बनाउनु भएको छ जो लाइट हामीले चाहिँ बत्तीहरू घरमा राख्छौं जो चाहिँ हामीले रातिमा अन्धकारमा चाहिँ हामीले त्यो प्रयोग गरेर हामीले उज्यालो बाल्न सक्दछौं त्यो असम्भवलाई पनि उनले सम्भव गरिदिए त्यो भनेको कोसिसले। So today's impossibilities are tomorrow's miracles. त्यसैले म तपाईहरुलाई भन्दछु आजको असम्भव कुरा भोलिको लागि चाहिँ आश्चर्यपूर्णको कार्य हो। We face impossibilities by depending on God's ability. हामीले चाहिँ आजको असम्भवलाई भोलि सम्भव गराउनको लागि परमेश्वरको योग्यतामा चाहिँ हामी भर पर्नु अति आवश्यक रहेको छ। The bigger the goal, the bigger the price. जति ठूलो लक्ष्य हुँदछ त्यति धेरै चाहिँ तपाईले मूल्य तिर्नु पर्ने हुन्छ। The bigger the price, the bigger the reward. जति ठूलो मूल्य तपाईले तिर्नुहुन्छ त्यति ठूलो तपाईले इनाम पनि प्राप्त गर्नुहुन्छ। Let me say that again. फेरि म यसलाई दोहोर्याउने छु। The bigger the goal, the bigger the price to get there. जति ठूलो लक्ष्य हुन्छ त्यति ठूलो त्यहाँनिर इनाम पनि हुन्छ। The bigger the price that is paid, the bigger the reward that is received. अनि जति धेरै तपाईले मूल्य तिर्नुहुन्छ जति ठूलो मूल्य त्यति ठूलो इनाम तपाईले प्राप्त गर्नुहुन्छ। God conquers nations through vessels like you and I.
अनि परमेश्वरले चाहिँ त्यहाँनिर उहाँले भन्नुहुन्छ जति धेरै तपाईँले र मैले ठुलो लक्ष्य राख्दछौँ त्यति धेरै तपाईँले मूल्य तिर्नुपर्ने हुन्छ जति मूल्य तपाईँले तिर्नुहुन्छ त्यति तपाईँले इनाम पाउनुहुन्छ र तपाईँ र मद्वारा नै परमेश्वरले के गर्नुहुन्छ विजय दिनुहुन्छ God conquers nations through vessels that he has conquered. अनि परमेश्वरले चाहिँ जसरी चाहिँ हैन राज्यहरुमाथि विजय प्राप्त गर्नुभयो त्यसरी नै उहाँले पनि तपाईँ र मद्वारा चाहिँ उहाँले गर्नुहुनेछ विजय प्राप्त गर्नुहुनेछ Through their joyful submission to his lordship and his direction. उहाँले चाहिँ आफ्नो निर्देशनद्वारा अनि आफ्नो चाहिँ त्यो खुशीको साथमा चाहिँ उहाँले यो सबै कुरा तपाईँ र मद्वारा चाहिँ गर्नुहुन्छ You see, God does not force you or me to do his will or to fulfill his calling. तर एउटा कुरा यो पनि छ कि तपाईले र मैले बुझ्नुपर्ने कुरा परमेश्वरले कहिले पनि तपाईलाई र मलाई जबरजस्ती गर्नुहुन्न तपाईलाई र मलाई धक्का लगाउनुहुन्न परमेश्वरले उहाँको इच्छा अनि उहाँको योजना पूरा गर्नको लागि He wants to use you, but will you allow him to do so? परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ यो अवश्य पनि हो तर के तपाईले परमेश्वरले तपाईलाई प्रयोग गर्नको लागि के तपाईले उहाँलाई अनुमति दिनुहुन्छ त He can conquer nations through vessels that have submitted themselves to him. परमेश्वरले त्यस्ता व्यक्तिहरूद्वारा यो राष्ट्रमाथि विजय प्राप्त गर्नुहुन्छ विजय प्राप्त गराउनुहुन्छ त्यो गर्न सक्नुहुन्छ जसले चाहिँ पूर्ण रूपमा आफैलाई चाहिँ परमेश्वरमा समर्पण गर्दछ It is not by might nor by power but by my spirit, says the Lord. अनि यो चाहिँ कसैले अरु कसैले नभएर परम प्रभुको आत्माले चाहिँ यो कुराहरु चाहिँ गर्नुहुनेछ So we cannot do these impossible things relying on our own strength. We have to rely on the strength and power of God. अनि त्यसै कारणले गर्दा कुनै पनि कुरा परमेश्वरले गर्न चाहनुहुन्छ भने हामी त्यो चाहिँ आफ्नो शक्तिमा आफ्नो बलमा हैन न त हाम्रो शक्ति न त बल तर प्रभुको आत्माले चाहिँ त्यो सबै कुराहरु चाहिँ पूरा गर्नुहुन्छ God wants to use you, but he can only use you if you yield to him, if you submit to his direction and his lordship and guidance. परमेश्वरले प्रयोग गर्नुहुन्छ त्यो सबैलाई थाहा छ तर परमेश्वरले त्यतिखेर प्रयोग गर्नुहुन्छ जब तपाईले प्रभुलाई चाहिँ पछ्याउनुहुन्छ र प्रभुलाई चाहिँ तपाईले पछ्याउनको लागि प्रयोग गर्नको लागि जब तपाईले अनुमति दिनुहुन्छ The destiny of your nation, the destiny of the nations of the world are not in the hands of those who rule on earth, but in the hands of those who rule in the heavens. यो संसारको जति पनि गन्तव्य छ नि यो गन्तव्य यो संसारको विषयमा पृथ्वीको विषयमा यो संसारमा भएका जति पनि नियम कानुनहरु छन् यसमा होइन तर जो चाहिँ परम प्रभु परमेश्वर हुनुहुन्छ उहाँको हातमा चाहिँ छ The Bible says that we, you and I, are sitting in heavenly places in Christ Jesus. बाइबलले चाहिँ हामीलाई बताउँदछ तपाई र म चाहिँ ती स्वर्गीय स्थानहरुमा परमेश्वरको साथमा चाहिँ हामी उहाँसँग छौं You and I are in a position of authority in Jesus. हामीहरु चाहिँ त्यो स्थानमा छौं त्यो पदमा छौं जो चाहिँ ख्रीष्ट येशूको छ Jesus has already defeated the devil and he has all power, all authority, and he delegated that to us, the church. हामीले यो कुरा बुझ्नु पर्दछ कि हैन संसारलाई चाहिँ येशूले जितिसक्नु भएको छ शैतानलाई र प्रभुले चाहिँ हामीलाई त्यो प्रकारको एउटा अधिकार दिनु भएको छ ताकि हामीले पनि यो संसार शैतानमाथि चाहिँ विजय प्राप्त गर्न सकेका हौं So physically you may be sitting someplace in Nepal right now. हुन सक्छ अहिले शारीरिक रूपमा नेपालको कुनै भागमा तपाईहरु बसिरहनु भएको छ सबैजना But spiritually, according to the word of God, you are sitting in a high place in the heavens. तर आत्मिक रूपमा भन्नुपर्दा तपाईहरु चाहिँ अहिले त्यो एकदमै उच्च स्थानमा तपाईहरु चाहिँ परमेश्वरको त्यो प्रभु येशू ख्रीष्टको ठाउँमा चाहिँ तपाईहरु हुनुहुन्छ आत्मिक रूपमा Not because of what you have done, but because of what Jesus did.
तर यसको मतलब यो होइन कि तपाईले जे गर्नुभयो त्यसको कारणले तपाई स्वर्गीय स्थानमा हुनुहुन्छ, तपाई आत्मिक रूपमा भन्नु होइन, तर जे येशूले तपाईको निम्ति गर्नुभयो त्यो कारणले गर्दा तपाई त्यो स्थानमा हुनुहुन्छ। He defeated the devil, and he is the one that gave us the authority and power over the devil and over his works here on earth. अनि येशू ख्रीष्ट जो हुनुहुन्थ्यो उहाँले चाहिँ शैतानमाथि विजय प्राप्त गर्नुभयो, त्यही विजय प्राप्त गरेको येशूले चाहिँ हामीलाई अधिकार दिनुभएको छ यस संसारमाथि चाहिँ अधिकार गर्नको लागि। You have authority in Jesus. तपाईहरुसँग अधिकार छ, जो अधिकार चाहिँ येशू ख्रीष्टबाट चाहिँ आएको छ। You have power over the devil. तपाईहरुसँग चाहिँ शक्ति छ त्यो शैतानमाथि विजय प्राप्त गर्नको लागि। You have power over principalities and rulers of darkness in the name of Jesus. तपाईहरुसँग चाहिँ त्यो शक्ति छ, त्यो अधिकार छ जो चाहिँ अन्धकारमा भएका कुराहरुमाथि विजय प्राप्त गर्नको निम्ति। And you can change the destiny of your nation through prayer and through the authority that you have in Jesus Christ. अनि तपाईले चाहिँ आफ्नो देशको जो गन्तव्य छ, जतातिर गइरहेको छ, त्यसलाई चाहिँ तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। त्यो चाहिँ येशू ख्रीष्टमा रहेर प्रार्थना गरेर र येशू ख्रीष्टले दिनुभएको जुन अधिकार छ त्यसलाई प्रयोग गरेर। I said that we need to be full of courage. मैले तपाईहरुलाई अघि भर्खरै भने तपाईहरु म अगुवा भइसकेपछि तपाईहरु ममा खुबै पूर्ण रूपमा साहस हुनु अति आवश्यक छ। Paul wrote to Timothy in 2 Timothy chapter 1 verse 7, saying these words, "For God has not given us a spirit of fear, but of power and of love and a sound mind." अनि यहाँनिर चाहिँ पावलले चाहिँ तिमोथीलाई एउटा पत्र लेखेका छन्। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा हामीले त्यहाँनिर यही कुरा चाहिँ पाउन सक्छौं साहसको विषयमा। उनले भन्दछन्, किनभने परमेश्वरले हामीहरूलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनु भएको छ। God has not given you a spirit of fear. परमेश्वरले तपाईहरुलाई चाहिँ तपाईहरुको आत्मामा डर दिनु भएको छैन। There are many people living in fear today because of the pandemic worldwide. अहिले संसारभरि चलिरहेको जो महामारी छ, यो महामारीको कारणले गर्दा धेरै मान्छेहरु आत्मामा एकदमै डर बोकेर जिरहेका छन्। There are people living in fear over other things. अनि हुन सक्छ हैन त्यहाँनिर यस्ता मानिसहरु छन् हैन जुन मानिसहरुले अरु कुराको लागि पनि एकदम डर बोकिरहेका छन्। If you allow fear in your life, यदि तपाईले आफ्नो जीवनमा डरलाई अनुमति दिनु भयो भने fear will paralyze you. त्यो जो डर छ त्यसले तपाईलाई र मलाई पक्षघात बनाउँछ। You will not see clearly. तपाईहरुले चाहिँ कुनै पनि कुरा चाहिँ एकदम सफा प्रकारले त्यसपछि देख्न सक्नुहुने छैन। You will not make sound decisions. अनि तपाईले चाहिँ एकदम स्वस्थ प्रकारको निर्णय पनि त्यसपछि गर्न सक्नुहुने छैन डरको कारणले। Fear is the opposite of faith. तपाईहरुलाई यो कुरा थाहा होस्, डर भन्ने कुरा जहिले पनि विश्वासको ठ्याक्कै उल्टो कुरा हो। God has said to his servants, and he says to you, "Fear not, I am with you." त्यसै कारणले परमप्रभु परमेश्वरले तपाईलाई र मलाई भन्दै हुनुहुन्छ, हामीले चाहिँ डरलाई हाम्रो जीवनमा ल्याउन दिनु हुँदैन। त्यसै कारणले नडराऊ, परमप्रभु म तिम्रो साथमा छु भन्नुहुन्छ। So Paul wrote, God has not given us a spirit of fear, but of power and of love and of a sound mind. Yes. अनि त्यसै कारणले गर्दा पावलले चाहिँ यहाँ आफ्नो पत्रमा यसरी लेख्दछन्, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा चाहिँ दिनुभएको छ। He has given us power over all demonic forces. परमेश्वरले हामीलाई त्यो प्रकारको शक्ति दिनुभएको छ, त्यो प्रकारको आत्मा दिनुभएको छ जति पनि परमेश्वर विरुद्धका शैतानिक आत्माहरु छन् ती सबैमाथि विजय गर्नको निम्ति। He has given us power
over the strategies, over the strongholds of Satan. अनि उहाँले चाहिँ हामीलाई त्यो शक्ति दिनु भएको छ जो शैतानका जति पनि अड्काउने बन्धनहरू छन्, जति पनि शैतानका बन्धनहरू छन्, ती सबैलाई तोड्नको निम्ति चाहिँ उहाँले हामीलाई त्यो शक्ति चाहिँ प्रदान गर्नु भएको छ। Jesus has already defeated the devil, and that is why we have power over him, power over demonic forces. येशू ख्रीष्टलाई हामी हेर्छौं भने येशू ख्रीष्टले पहिलेदेखि नै शैतानमाथि विजय प्राप्त गरिसक्नु भएको छ। यसै कारणले पनि हामी भन्न सक्दछौं कि त्यही शक्ति चाहिँ हामीलाई प्रदान गरिएको छ। He has given us love over all hate and strife. अनि हामी हेर्छौं भने हामीलाई चाहिँ प्रेमको आत्मा दिएको छ घृणाको साटोमा। Because you are a child of God, God gives you the ability to love those you could not love before. तपाई र म ख्रीष्टमा भएको कारणले गर्दा परमेश्वरले हामीलाई त्यो योग्यता दिनु भएको छ जो योग्यताले पहिले हामीले जसलाई प्रेम गर्न सक्थेनौं त्यसलाई पनि हामीले ताकि प्रेम गर्न सकौं। And he gives us a sound mind to resolve all problems. अनि उहाँले हामीलाई त्यो प्रकारको स्वस्थ दिमाग पनि दिनु भएको छ ताकि हामीले चाहिँ सबै निर्णय असल गर्न सकौं।